हार्दिक स्वागत छ बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ आज यस्तो व्यक्तिलाई मैले ल्याएको छु जसले हरेक क्षेत्रमा अत्यन्त दरिलो ढङ्गबाट प्रस्तुत हुने र सँगसँगै कुनै कामलाई पनि सानो नठानेको र सजिलै गर्न सक्ने ऊर्जावान क्षमतावान युवा जसले नेपालको हाइड्रोको क्षेत्रमा होस् या वास्तवमा बैंकिङ क्षेत्रमा होस् हरेक क्षेत्रमा अब्बल ढङ्गबाट प्रस्तुत भएर समाज परिवर्तनमा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ आज हामीसँग विशेष गरी भिजन लुम्बिनी नेपालका अध्यक्ष यसैगरी माइक्रो फाइनान्स एसोसिएसन अफ नेपालका केन्द्रीय अध्यक्ष विभिन्न संघ संस्थासँग आबद्ध व्यक्तित्व जगत बहादुर पोखरेल हामीसँग हुनुहुन्छ आउनुहोस् जगतजीसँग अब हामी यो प्रस्तुतिमा विशेष गहिराईमा रहेर कुराकानी गर्दैछौँ अब उहाँलाई म स्वागत गर्दैछु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ जहाँ अप्ठ्यारो पर्छ जहाँ चुनौती हुन्छ जगत त्यहीँ उपस्थित हुन्छ भन्ने नामसँग जोडिन्छ तपाईँलाई यति धेरै ऊर्जा यति धेरै काम गर्ने प्रेरणा कहाँबाट जाग्छ म त्यहीँबाट सुरुवात गर्न चाहन्छु धन्यवाद खेमजी बुद्ध राइज टिभी टेलिभिजन जहाँ जति बेला म पनि होइन एउटा समय बसेँ यो सबै तपाईँहरूको माया हो विश्वास हो र त्यो इमान्दारिता पनि हो जहाँबाट यो स्पिड यो पेस यो काम गर्ने शैली यो तरिका वास्तवमा आएको र मलाई लाग्छ बाँधै बाँधै जाए त्यो तत्त्वबोध होइन वर इज विल देयर इज वे तिम्रो कन्फिडेन्स साथीहरूबाट आएको त्यो कन्फिडेन्स सेयरिङ पनि साथीभाइसँग हुन्छ त्यो इमान्दारिता साथ गऱ्यौँ भने मलाई लाग्छ हामी सँगसँगै हुन सक्छौँ मलाई लाग्छ त्यसको ज्वलन्त उदाहरण तपाईँ पनि हो खेमजी त्यस कारण नि तपाईँलाई कमजोर नठान्नुहोस् तपाईँमा त्यो क्षमता छ र त तपाईँ हामी यसरी बसिरहेको छौँ मैले वास्तवमा तपाईँ प्रारम्भको लाइफसँग जोडिँदाखेरि तपाईँ पाल्पाबाट जब बुटवल आउनुभयो व्यवसायसँग सानो व्यवसायसँग यहाँले आफ्नो यात्रालाई अगाडि बढाउनु भयो तर यति धेरै छलाङ मार्नुभयो पछिल्लो समयमा यसरी तँ अगाडि बढ तसँग सामर्थ्य छ तसँग शक्ति छ भनेर प्रेरणा जगाउने को हो तपाईँलाई सबैभन्दा पहिला त आफू नै हो आफ्नो टिम हो त्यो टिमभित्र पहिला सबैभन्दा पहिला परिवार नै हो यसमा दायाँ छैन र यहाँसँग आउँदा त्यो प्रेरणा दिने भनेको नजिकको साथीभाइ नै होइन जन्मदिन बुवामा नै हो त कर्म दिने भनेको साथीभाइ हो जसले नजिकबाट होइन हामीले गरेको कामहरूलाई अन्त हाम्रो आशयलाई हाम्रो क्रियाकलापलाई निहालिदिने होइन त्यसलाई चाहिँ सूक्ष्म रूपले अध्ययन गरिदिने अथवा चाहिँ राम्रो कुरामा खुसी हुने नराम्रो कुरा इन टाइम जानकारी गर्ने साथीभाइ शुभचिन्तक नै हो भन्छौँ यसमा लुक्न पर्ने ढाँट्न पर्ने छल्नु पर्ने छैन र म आफ्नो स्वभाव पनि प्रष्ट बोल्ने गल्ती गर्ने सरी भन्ने र करेक्सन गरेर जाने यो तपाईँ नै हो साथीभाइ नै हो अहिले तपाईँको परिचय एकातर्फ हाइड्रोमा जोडिएको जगत अर्कोतर्फ माइक्रो फाइनान्समा जोडिएको जगत भनेर आउने गर्छ कि तर एउटै व्यक्तिले दुई दुईवटा ढुङ्गामा खुट्टा चाल्न खोज्दाखेरि हाल्न खोज्दाखेरि अप्ठ्यारो परिँदैन खेमजी टु दि पोइन्ट जे हो त्यही भनिदिनुहोस् धन्यवाद त्यो होइन मेरो लागि म त्यसरी बुझ्दिनँ म चौकीदार हो होइन चौकीदार हो एक्सपोर्टलाई जोड दिने ब्रिजको काम गरिदिने काम चाहिँ गर्छु त्यो गर्दा मलाई त्यतातिर म ठान्दिनँ होइन मलाई लाग्छ डक्टर होइन मेडिकल कलेज हस्पिटल चलाएँ इन्जिनियर होइन हाइड्रो पावर हामीले चलायौँ ब्याङ्कर्स म्यानेजमेन्ट पढेको होइन यसो माइक्रो फाइनेन्स चलाएँ मलाई त्यो गर्नुलाई होइन त्यो बिग्रेको छ त मेडिकल कलेज राम्रो चलिरहेको छ हाइड्रो पावर अब इन्डिङमा छ
हामी माइकमा एसेसको केन्द्रगत एसेसको यो बन्नु मेरो कमजोरी हो त. अब साथीभाइले कसरी बुझिदिनुहुन्छ, कसरी लिइदिनुहुन्छ अब केही दिनमा होइन. फेरि अरू काम गर्दैछौँ, काम गर्ने त टिम लियो, मैले त जोडिदिने काम, पुलको काम गरिदिने हो होइन, त्यसको मिलाइदिने काम गरिदिने हो. कन्फ्युजन कहाँ छ, कन्फ्लिक्ट कहाँ छ, त्यसलाई व्यवस्थापन गरिदिने काम मात्रै गर्ने हो, म अरू गर्ने होइन. म त मात्रै प्रोपर मान्छेलाई प्रोपर ठाउँमा राखिदिने र त्यसबाट उठेको कन्क्लुजन कार्यान्वयन गर्ने हो. कन्क्लुजनलाई कार्यान्वयन गर्नुमा सपोर्ट गरिदिने हो. त्यो गर्नु कमजोरी हो र त्यो हुनु असफलता हो र. तर तपाईँलाई अलि बढी महत्त्व काम छ कि, यति धेरै महत्त्व काम छ राख्ने व्यक्ति हो भनेर तपाईँलाई चिन्ने गर्छन् भन्ने गर्छन् मान्छेले, यसो सत्यता के हो, अलिक नजिक गएर हो र त्यस्तो हो र. मैले टाइम कति धेरै समय छ होइन, महत्त्वकाङ्क्षी त तपाईँ पनि हुनुहुन्छ, हेर्नुहोस् न होइन, म वर्ष तपाईँको तपाईँको सफलताबाट म खुसी छु, तपाईँसँग केही कुरा सिक्न चाहन्छु र तपाईँले गरेको कामलाई सहयोग गर्न चाहन्छु. त्यो महत्त्वकाङ्क्षी भित्रको एउटा पार्ट होला. तर म के चाहन्छु भन्दा तपाईँलाई जोड्ने, अरूलाई जोड्ने, सबैलाई जोडेर, सबैलाई समेटेर अगाडि बढ्न खोज्नु होइन मेरो मलाई लाग्छ. यसलाई इन्डिङ नहुँदासम्म, सफलता अथवा त्यो परिणाम ननिक्लिँदासम्म लाग्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो, मेरो अधिकार म मान्दिनँ, त्यो मेरो दायित्व हो भन्ने बुझ्छु. त म अब यसलाई साथीहरूले, मेरो परिवारले र सुरचिन्तक कसरी बुझ्नुहुन्छ उहाँहरूको कुरा हो. तर म आफूलाई अप्टिमिस्टिक, थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली, टाइम टु एक्ट होइन, समयअनुसार हिँड्न सक्नुपर्छ र विश्वलाई बुझ्नुपर्छ भन्ने म बुझ्छु. त्यो गर्दै जाँदा अब टेक्नोलोजीको विकास भएको छ होइन, समृद्धिको विकास भइरहेको छ, अब त्यसका चाहिँ आफ्नै मोडल छ नि त, त्यो गर्नु गलत हो त होइन. त्यो त्यसलाई महत्त्वकाङ्क्षी बुझ्ने कसरी बुझ्ने, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यहाँ मेरो अपेक्षा पनि अलिकति बाँधै बाँधै जाँदै तत्त्वबोध भने जस्तै म आफूलाई लागेको कुराहरू प्रष्ट राख्छु, प्रष्ट होइन टिममा जोड्छु र रिजल्ट निकाल्ने वेमा लाग्छु. त्यस कारणले पनि मलाई बुझ्नेले नबुझ्ने कसरी बुझ्छ थाहा छैन, म त फुलको आँखामा फुलै संसार भन्छु. तर तपाईँ जति समयमा रिजल्ट आउनुपर्ने हो त्योभन्दा अगावै रिजल्टको अपेक्षा गर्ने मान्छे भन्छन्. यस यस, त अपेक्षा छ, गरेको पनि त छ नि, भएको पनि त छ नि होइन, भएको पनि छ नि त. आज बुद्ध टेलिभिजन मलाई खुसी लाग्यो होइन, कुनै बेला हामी तपाईँ हामी समकक्षी एउटै टिममा बसेर काम गर्थ्यौँ, आज बुद्ध टेलिभिजनको विकास होइन, बुद्ध किसिमको क्रेज, त्यो पनि एउटा हाम्रो पनि सानो लगानी हो नि त, सानो पैसाको होइन, समयको व्यवस्थापनको यो लगानी हो नि त, यो समय चाहिँ हिँडेन त होइन. त्यस कारण आज मलाई खुसी लाग्यो, आई एम प्राउड अफ यु एन्ड युर टिम. मलाई चाहिँ विक्रमजीले लिड गर्नुभएको छ होइन, हाम्रो चाहिँ उहाँले जुन व्यवस्थापन गर्नुभएको छ, अझै यसमा हामीले सपोर्ट र सहयोग गर्न सक्यौँ भने यो टिभी त अगाडि बढ्ने भयो भयो, अब रोकिँदैन होइन, विकास रोकेर रोकिन्छ र रोकिँदैन नि त. त्यस कारण मैले भन्दा मेरो टिमले, टिमलाई म त्यसरी मोटिभेट गर्छु, जिम्मेवारी वहन गर्छु, सक्सेसर खोज्छु. त्यो मेरो कमजोरी हो र, त्यो परिणाम लिन खोज्न त म आफूले होइन नि त, म अहिले भने चौकीदार हो म होइन, ब्रिजको काम गर्छु भन्नु भने नि त, तर आफ्नो रेस्पोन्सिबिलिटी पुरा चाहिँ गर्छु. तर जब तपाईँ एउटा काममा हात हाल्नुहुन्छ त्यो कामलाई तार्किक निष्कर्षमा नपुर्याउँदासम्म, त्यहाँबाट तपाईँ सफिसियन्ट अथवा सेटिस्फाइड हुनु भएन भने सिधै अर्को काममा तपाईँ हात हालिहाल्नुहुन्छ भन्ने खालको गुनासो छ कि खास. यस, म सत्य त नजिक रहेर बोल्न खोजिरहेको छु. यस होइन, एकदम सत्य कटु कुरा गरेको मैले महसुस गरेँ, अलि म प्रति लागेका ब्लेम, लालसना त्यसको बिचमा, त्यसको बिचको भूमरिया पुग्न खोजेको मैले महसुस गरेँ, त्यो सत्यता होइन. मलाई जहाँ बढी फल फल्छ त्यहाँ बढी हान्छ मन लाग्छ. आज बुद्ध टेलिभिजन फेल भयो त,
मैं कुछ बेला यहाँ थे सक्सेसर खोज मेरे कमजोरी हो त जिम्मा दिनु मेरो कमजोरी हो त त तपाईको नवजोति बोर्डिङको कुरा गर्नुस् रेडियो रिपब्लिकको कुरा गर्नुस् बुद्ध टेलिभिजनको कुरा गर्नुस् लाइक सस काइन्ड अफ माइक्रो फाइनान्सको कुरा गर्नुस् मैले त सक्सेस खोजेर गए नि त कहाँ मैले संस्था सञ्चालन गरेको संस्था बन्द भए कुन संस्था बन्द भए कहाँ असफलता भए र अर्को कुरा मैले अघि भने नि सो थिंक ग्लोबली एक्ट लोकल्ली र मैले अनि तपाईँले महत्त्वाकाङ्क्षीको कुरा गर्नुभयो होइन सबै कुरा एकैचोटि त गरेको छैन नि त मिलाएर होइन टिमवर्कमा सल्लाह गरेर प्रोपर रेस्पोन्सिबिलिटी प्रोपर मान्छेलाई जिम्मेवारी बनाएर गर्नु जब कुरो जाने गैर जिम्मेवारी भयो भने मिल्छ र तर केही छैन त्यसलाई मैले के बुझ्छु भन्दा त्यो इमान्दारी त हो जगपुर अझै बलियो भइदिए हुन्थ्यो जगपुरले राम्रो गरे हुन्थ्यो त्यो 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 सोध्ने त्यो बुझिदिने मान्छेले मेरो सक्सेस मेरो सफलता खोजेको मैले महसुस गरेछु त्यो सफलता मेरो होइन उहाँको पनि त हो नि त उहाँले पनि मलाई सुझाव दिएको मैले यहाँनिर सोध्न चाहेँ जगतजी तपाईँ राजनीतिमा हेर्दाखेरि योभन्दा अगाडिको निर्वाचनमा बुटुल महानगरपालिकाको उपमेयर पदमा चुनावी मैदानमा खडा भएको व्यक्ति हो चुनावी प्रतिस्पर्धाबाट हारजित त हुन्छ स्वाभाविकै हो तैपनि कतिपय मान्छेहरूले राजनीतिलाई छाड्दैनन् त्यसैलाई एउटा महत्त्वपूर्ण बिन्दु बनाएर अगाडि बढिरहेका हुन्छन् तपाईँ राजनीति नै चटक्क छाडेर सामाजिक क्षेत्रमा मात्र अथवा यो विषयमा मात्र उहाँ केन्द्रित रहनुभयो भन्ने खालका कुरा बाहिर आउँछन् त्यो आम नागरिकले यहाँकै मुखबाट बुझ्न चाहेका छन् सत्य के हो खेमजी खुसी लाग्यो अझै भित्र पुगिदिनुभयो होइन आफ्नो कुरा सुनाउँदा सुनिदिने मान्छे हुँदा पब्लिकमा अथवा आफ्नो शुभचिन्तकलाई यो कुरा सुनाउन पाउँदा गर्व लाग्छ हो र त्यस्तो लाग्छ अहिले पनि म प्रति लागेको थोरै गुनासो राख्छु मेरो नराम्रो आलोचना म सुनाउँछु म प्रति लाग्ने गुनासो एउटा पोलिटिकल कलरले हेरिन्छ एउटा होइन सबै पोलिटिकल पार्टीमा राम्रा पक्ष पनि छन् नराम्रो पक्ष पनि छन् त्यसभित्र म पनि एउटा व्यक्ति हो एउटा कुनै आस्था राख्ने व्यक्ति हो त्यो आस्था राख्दैमा म प्रति साथीहरूले मलाई अझै राम्रो बनाउन मैले बुझाउन नसकेको कुरा बुझ्न खोजेको कुराको रूपमा बुझ्छु त्यसकारण पोलिटिक्स चेतना भन्छ त्यसलाई चेतनाको विकास भयो भने काम हुन्छ त्यो चेतना कहाँ हुन्छ पोलिटिकल नै हो त्यसमा पोलिटिकल भनेको खालि चुनावको मात्र कुरा होइन त्यो सामाजिक चेतनाको कुरा छ राजनीतिक चेतनाको कुरा छ व्यवसायिक चेतनाको कुरा छ तपाईँले कम्पेयर मी मलाई दाद्नुहोस् होइन मलाई सुझाव दिनुहोस् जसरी जाने मलाई तपाईँले जुन कुरा राख्नुभयो मलाई सम्मान गर्छु मान्छे प्रशंसा गर्दा खुसी हुन्छ आलोचना गर्दा मान्छे दुखी हुन्छ हेर्नुहोस् अनि म एउटा ग्रामीण बस्तीबाट पाल्पाबाट बुटोल हुँदै काठमाडौँ होइन मुलुकको ठाउँमा होइन यहीँ तपाईँहरूको सहयोगले पुगे सुन्छु बुटोलमा बस्दा पोलिटिकल कलर होइन कोही मान्छेले जोडेर जोड्ने होइन यावत गलत अफवाहरू फैलाइदिने ताकि त्यो मान्छेलाई फ्रस्ट्रेसन गराइदिने त्यसैले नै बलियो बनाउँछ त्यो सुन्न सकेर यदि सत्य हो भने करेक्सन हुनु पऱ्यो यदि सत्य होइन त उहाँले बन्ने हो नि त बढेकै त हो बन्नलाई त्यो साथीहरू तपाईँको साथ थियो त मैले कति कुरा तपाईँ राखेँ अब त्यसमा हामी सत्यको अन्वेषण गर्दैनौँ गलतलाई छिटो प्रसिभ गर्छौँ त्यसलाई छिटो हामीले त्यसलाई के लिन्छौँ सत्यलाई स्वीकार्छौँ ए गलतलाई स्वीकार्छौँ त्यही कुराको प्रोपगेट गर्छौँ त्यो कुरा तपाईँ हामी जतिको यङ युथ राइट म्यासेज दिने कुरा हाम्रो मेजर कुरा हो यसमा तपाईँसँग के अनुरोध गर्न चाहन्छु त त्यो होइन अब यहाँनिर म तपाईँलाई के सोध्न चाहेँ भने तपाईँ भिजन लुम्बिनीको अवधारणा अगाडि सार्नुभयो नि अवधारणा जसरी अगाडि सार्नुभयो जसरी ठुला ठुला प्रोजेक्टमा तपाईँले लगानी लगाइराख्नु भएको छ जुन उद्देश्य र लक्ष्यका साथ यो खोलिएको थियो त्यही अनुरूपको काम हुन सकेका छ आम नागरिकले वाह भन्ने गरी कि हामी त्यो गन्तव्य समात्नको लागि त्यो गोरेटोमा लाग्दैछौँ होइन कुनै पनि ठाउँ जान त्यसका बेसहरू त्यसको कम्पोनेन्टहरू बनाउनु चाहिँ पर्छ त्यसको डिजाइन गर्नु पऱ्यो होइन त्यो चाहिँ पहिला जाने त्यसको चाहिँ नि दृष्टिकोण तयार गर्नुपऱ्यो दृष्टिकोण तयार गरेपछि सबैलाई सेयरिङ गर्नुपऱ्यो डिपिआर भन्छ डिपिआर यी सबै वे जाँदा हामी एकदम राइट वेमा छौँ
Because the comic comes with the right manchela, and then Lina Sakeno, and the manchel, Bina Kuragani Gore, Topipani or a dox, Portaxi Dorsio, Jogat Pukrel, Vision Lumini Kola, and a K manchi or Rule, Poisa Lini, Nobujadini, Jogat Pukrel, Bayet Gunning Company, Tatenda. The Mona is under the Sotokunai, Sotokunai. I mean, two way match. Sotte Dilo Prufunza, Sotte Sotte Nunes. नियत फोरो भन्ने भन्नु पर्छ काम गर्दा कमी कमजोर हुन सक्छन् तर हामी गन्तव्यमै छौ अब करेक्सन गर्दै करेक्सन हुँदै हामी त गन्तव्यमा पुग्दै छौ र अब तपाईले जुन कुरा अपेक्षा गर्नुभएको छ अझ 2 वर्ष 2.5 वर्ष त्यो भन्दा बढी कुर्न पर्दैन त्यसको चाहिँ राम्रो फल राम्रो एक्जामपल दिन दिदै छौ त्यसको लागि मलाई पनि के कुराहरु लगानी गर्छ मान्छे रिटर्न खोज्छ रिटर्न तपाईले खोज्न खोजेको त्यही हो रिटर्न हैन तपाई यही हुनुहुन्छ मैले चौतारी माइक्रोफोन खोले हजार जना फर्म बाणे कसैले पत्ताउनु भएन पत्ताउनु भयो बुझाउन सकेन बुझ्नु भयो अहिले चौतारीबाट 60-70% नाफा बाँडि सक्यो नि त 4 वर्ष 5 वर्षमा ग्राम आरम्भ चौतारी मर्ज गर्यौ देउराली सँग सहकार्य गर्यौ हुन्छ यो 3-4 वर्ष चार पाँच वटा माइक्रो फाइनान्स मर्ज गर्यौ नि त त्यो नले ग्रामीण भयो अहिले भिजन लुम्बिनीमा 7-8 जना मान्छौ हामी त जग्गा किन्यौ त्यहाँ के कमी कमजोरी भयो त्यसलाई मैले स्वीकारिम हाम्रो टिमले स्वीकार्यो एज अ लिडर भएपछि मैले त्यसलाई करेक्सन गरियो अहिले हाइडो गर्यौ हैन अब हामी त्यो ट्र्याकमा छौ त्यो वेबमा छौ कि हाम्रो उद्देश्य के हो प्राविधिक विश्वविद्यालय हो त्यो जाँदा त भिजन लुम्बिनीले खोलेको शिक्षा स्वास्थ्य पर्यटन कृषि संचार ऊर्जा हामी कतिवटा काम गर्दै छौँ नि त बाबा त्यो 1 लाख हाल्यौँ त्यो पैसा सानो पैसा थियो त त्यो लगानीकर्तालाई रिटर्न दिनु अब हामी एकचोटि दिउँ अब यो चोटि नै हामी दिन्छौँ रिटर्न दिन्छौँ यो बिचमा केही कमी कमजोरी भए होइन कमी कमजोरी गराइयो तर हामी टिममा क्लियर थियौँ तर बाहिर आफ्नो स्वार्थ पुरा नभइसकेपछि केही मान्छेहरूले केही साथीहरूले केही मैले पनि बुझाउन सकेन होला त्यसमा कहीँ के करेक्सन गर्नुपर्ने ठाउँ रह्यो त्यसमा हामी अडे छौँ अब हामीले त्यो करेक्सनलाई करेक्सन गर्दै अब हाम्रो उद्देश्य प्राप्तिका लागि अडे पर्दैछौँ म यो विषयमा धेरै गहिराईमा जान चाहिँ तपाईँलाई धेरै शब्द बकाउन पनि म खोजेको होइन खास गरी तर जुन उद्देश्यका साथ भिजन लुम्बिनी अगाडि बढिरहेछ हाइड्रोमा तपाईँले जसरी लगानी लगाउनु भएको छ यसबाट बेनिफिट हुन्छ समस्या चुनौती यहाँनिर छैन मैले यति नै भने म कुरा गर्न जान्दिनँ काम गर्न जानेको छु सिक्दैछु होइन कि लडिन्छ कि अडि गइन्छ होइन सिक्ने कुरामा जुन अहिले भिजन लुम्बिनीको एउटा मेजर कन्सर्न गौरवको योजना 25 मा एउटा हाइड्रो जलविद्युत योजना जो हामी छौँ नेपालमा भएका माइक्रो हाइड्रो पावरभित्र हामी अरूभन्दा तल छैनौँ भनेको समयमा भनेको एमाउन्टमा होइन क्वालिटीमा कम्प्रोमाइज नगरिकन हामी कम्प्लिट गर्दैछौँ यसमा मैले तपाईँलाई एक्सप्लेन गर्न चाहेँ यसको रिजल्ट यसको परिणाम यसको फल हामी 2-2.5 वर्ष अबको 10 महिनामा प्रोजेक्ट कम्प्लिट हुँदैछ त्यसको अर्को वर्षमा हामी रिटर्न दिन्छौँ त्यस कारण अझै ग्रेस पिरियड 6 महिना मागेँ भने सहमति समझदारी र धैर्यताका साथ काम गरिँदा गरिँदै पनि यहाँमाथि कहीँ कतै फाटाफुट लाग्ने आरोप मात्रै हुन् तर जगत सही ढङ्गबाट सबैलाई सम्हालेर अगाडि बढ्छ भन्ने हो कुरौँ अझै मैले यतातिर मलाई त्यो त्यता पनि म लाग्दिनँ मैले अहिले त्यो कुरा सङ्केत गरेँ ती असल साथीहरूले दिएको फिडब्याक होइन मलाई अझै सचेत बनाएको मैले महसुस गरेको छु होइन जुन फ्याटाफुट आउँछन् आउनुपर्छ विगत टिभी पनि आएको थियो होइन विभिन्न मिडिया पनि आएको थिएँ होइन विशेष तपाईँले कोटाउनु खोज्नुभयो त्यो होइन त्यो जग्गाको विषय कुरा खोज्नु भयो मैले लाग्छ म हामी गलत गरेका थिएनौँ अहिले पनि हाम्रो जाने विभिन्न भित्रका साथीहरूले होइन दुःख भन्दा पनि त्यसलाई पछि गएर नेगेटिभ नहोस् भनेर भन्न खोजिदिनु भएको थियो होइन विभिन्न मुद्दा मामिलादेखि लिएर मिडियामा लिएर होइन आफ्नो चरित्रप्रति जुन आफूलाई उहाँले आफैलाई चिनाउनु म त किन भन्छु मैले मैले मात्र गर्थेँ मेरो टिमले गर्थ्यो सबै कुरा टिमले ओके गर्यो म त बोल्दै बोल्दैन त त्यसले मलाई झन् बढी सचेत सजग बनायो टाइममै
राइट वेमा हिँड्ने मलाई बाटो बनाए अनि फुटबल लिगमा म त्यसलाई फेस गरेँ होइन तपाईँ जाने मिडियामा पनि फेस गरेँ यदि मैले गल्ती गरेको भए यदि मैले नराम्रो काम गरेको भए म तपाईँसँग यसरी बोल्न सक्दिनँ तपाईँ यति मलाई खोलाउन सक्नुहुँदैन काम गर्दा कमी कमजोर हुन्छन् नियत हो या अन्जानमा हो टिममा कसरी कसले सहयोग गरे तपाईँ आफूले किन भनिदिनुहुन्न जवतपुरको विषय तपाईँको यस्तो ब्लेम लाग्थ्यो म चेक गर्न गएँ मैले त्यसलाई जाने रेडी पाएँ भनेर भनिदिएको भए त अझै त्यो पब्लिकले सुन्थ्यो नि त त्यो त छ त यु हेभ द इक्जाम्पल होइन मैले मलाई सम्झना छ चौतारी माइक्रो फाइनेन्समा 1:5 राइट सेयर निकाल्दा होइन केही साथीहरूले पैसा लिनुभयो होइन वर्षौँ चलाउनु भयो लास्टमा जगतपुर जोड्नु भयो होइन भिजन लिनुको मेम्बर बनाउनु भयो पैसा लिनुभयो सर्च गर्न गयो जगतपुरको वेद गर्न खोज्नु म त वेद एकछिन भयो होला एकछिन भयो होला तर लास्टमा त रियल कुरा आयो नि त म सबै गर्छु फाइनेन्सियलबाट कम्प्रोमाइज गर्दिनँ चरित्रमा दायाँ गर्दिनँ बोल्नुभन्दा सोध्छु बोलिसकेको त्यसलाई कानुन गर्छु कामी कामी कमी कमी गर्दा केही गर्ने सरी इट्स वन्डरफुल त्यो पनिसमेन्ट हो त्यो कारवाही सरी आइएम नट रिपिटेड योभन्दा ठुलो के हो हामी युथहरूमा हुनु पऱ्यो त्यही कमिटमेन्ट हुनु पऱ्यो त मलाई लाग्छ तपाईँहरू जे काम गरिराख्नु भएको छ राज्यको साथ कतिको छ म यहाँनिर फेरि जोड्न चाहेँ ठिक छ राज्यलाई सुनाउने हो बुझाउने हो आफ्नो काम गर्दै जाने अब मलाई लाग्छ हेर्नुहोस् न अब मुलुकको अवस्था कस्तो छ तपाईँलाई थाहा छ नगरिनु भएको छैन काम गर्दा हाइड्रो पावर तपाईँ सङ्केत गर्छु जलविद्युतमा दशकौँदेखि पैसा लिएर मान्छे चलाउँछन् ती प्रोजेक्टहरू कहाँ छन् हेर्नुहोस् राज्यको त्यही भएर मैले भने छलफल मेरो डेमोक्राट हुन्छ एकदम लोकतान्त्रिक हुन्छ मेरो कार्य हुन्छ अटोक्राट हुन्छ यति ठुलो लगानी लगाउनु भएको छ जहाँ तपाईँले त्यो लगानीबाट बेनिफिट राम्रै हुन्छ त बडो सङ्घर्षपूर्ण काम भयो कि हो होइन ठिक छ तपाईँले राख्नुभयो मैले बुटोलबाट 2 करोड लिएर गएको त्यति बेला रमेशजीले ए सरी यस विनोदजीले हिमालजीहरूले कृष्ण कुमार दाई हाम्रो कृष्ण कुमार श्रेष्ठ दाईले अनि त्यहाँदेखि सिद्धान्तजीले गोविन्दजीले बाबुरामजीले होइन हाम्रो लेखना सरले ठुलो सपोर्ट गर्नुभएको थियो भिजन लुम्बिनीको साथी पनि ठुलो सपोर्ट थियो अहिले झन् बुटोबाट 2 करोड लिएर गएर अहिले हामी 500 करोडको व्यवस्थापन गऱ्यौँ 1400 मान्छेसँग जुन 20,000 10,000 50,000 अब त्यो कुरालाई सेक्योर गर्ने कुरा एउटा कुरा छ र अब झन् तपाईँको झन् 10 महिनापछि बिजुली निस्किन्छ होइन अब त्यो बिजुली निस्किसकेपछि मान्छेलाई 15% 20% डिभिडेन्ड पाउँदा मजा हुन्छ हिजो चौतारी पनि त्यही थियो नि त 145 एक लाख उठाएको पैसा विश्वास नउठेर त्यहाँदेखि 5 ब्याङ्कसँग निकाल्यो 2 करोड 10 लाख अहिले 70% बाँड्दा अहिले चौतारीको एउटा फ्लेभर ठिक छ काम गर्दा कमी हुन्छ त्यसको रिपिट नमुन सक्छ रिजल्ट आयो नि त खेमजी मैले गर्छु वी आर रेडी टु कन्ट्रिब्युसन द नेसन्स कन्ट्रिब्युट द नेसन्स आम प्रमोटरलाई सेयर होल्डरलाई हामी के गर्न चाहन्छौँ त्यो विश्वास दिलाउन चाहन्छौँ विश्वास कुराले होइन कामबाट विश्वास दिलाउन चाहन्छौँ होइन त्यस कारण लगानी ठुलो कुरो होइन लगा विश्वासमा घात हुन भएन यो कुरामा आलोचना आउँछ तर त्यो आलोचनाको यहाँलाई प्रभाव छैन सही तरिकाले निडर र निर्भीक तरिकाले अगाडि बढ्ने हो भन्ने तर्क हो यस एकदम गल्ती गर्छु भने सरी भन्छु गल्ती गरेछ भने डराउन निर्भीकतासम्म अगाडि बढ्छु काम गर्दा कमी कमजोर हुन्छ त्यो मैले मात्र गऱ्यो भने त्यो वातावरण हुन्छ नि तपाईँको केही साथीभाइको सहयोगले कति कुरा टिमवर्कको सहयोगले नमिलेको मिलाउनु नसकेको मैले अब सिक्दैछु भारी बोक्ने नि भारी गएर थाहा हुन्छ भारी नबोक्न भारी गएर थाहा हुन्छ नि त मैले अब बुट यही हो त्यही भएर मैले भने कुनै असल साथी थियो जसले अनर कमेन्ट गर्छ अनर आलोचना तर मासमा गएर आलोचना गर्छ नि त्यो चाहिँ बुझ्नु चाहिँ अब जगतजी तपाईँसँग मैले यो माइक्रो फाइनेन्ससँग पनि जोडिएर केही प्रश्न गर्न चाहन्छु समाजमा छरिएको पुँजीलाई एकत्रित गर्ने दायित्व र जिम्मेवारी वित्तीय संस्था ब्याङ्कहरूको हो दूरदराजसम्म यी माइक्रो फाइनेन्सहरू पुगेर ती गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई उनको जीवनस्तर उकास्ने पनि दायित्व उसँग जोडिन्छ तर जे उद्देश्य र लक्ष्यका साथ यो खोलिएको छ त्यही अनुरूप काम भएको छ त एकदम होइन जति बेला खुला अर्थतन्त्र हुनुभन्दा पहिला मैले स्मरण चाहन्छु डाक्टर रामस्वरूप महत अर्थमन्त्री 52 बन्दा जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन निजी क्षेत्रलाई अगाडि बढ्ने योजनाहरू आए
होइन त्यसपछि माइक्रो फाइनेन्स खोलिएका हुन् त्योभन्दा अगाडि गाउँघरमा पैसा माग्नु जाँदा कति पर्सेन्ट ब्याज दर दिन्थे होइन हुनेवालाले अब यता पनि पर्छ भने चाहन् तर माइक्रो फाइनेन्स खोलिसकेपछि दूर दराजमा ग्रामीण भेगमा होइन आधारभूत बस्तीमा जुन ब्याङ्कले पहल गर्थ्यो होइन माइक्रो फाइनेन्सको माध्यमबाट चाहिँ मान्छे पैसा लिन थाल्छ त्यसबाट चाहिँ नि आम्दानीका स्रोतहरू अथवा चाहिँ बिजनेसहरूमा अलिकति उत्पादनमा चाहिँ महिलाहरू जोडिएको मलाई महसुस छ अहिले आउँदै गर्दा नेपालमा 56 लाख महिलाहरू जोडिनु भएको छ 4,849 चाहिँ शाखाहरू छन् 25,000 त्यो तपाईँ चाहिँ कर्मचारीहरूबाट सेवा दिएको छ 4 खरब जति छ नि 4-5 खरब जति लगानी भएको छ हिजोको ब्युटिफुल एउटा थियो अहिले थोरै विकृति चाहिँ छ त्यो विकृतिलाई पनि अब सुशासनमा ढाल्नलाई गाह्रो छ हिजो थोरै थिए अहिले धेरै छन् धेरै भएपछि नै त्यसको विकृति आएको छ त्यसलाई मेन्टेन गर्ने त्यसलाई म्यानेज गर्ने त्यसलाई अन ल्याउने कुरामा हामी एसोसिएसन हाम्रो टिम रेडी छ मलाई लाग्छ त्यसलाई कन्ट्रोल गर्ने कुरा त्यसको चाहिँ त्यसलाई म्यानेज गर्ने कुरा मेजर कुरा हो त्यहाँ माइक्रो फाइनेन्स मलाई छ अलिकति यसलाई सुशासनमा लैजाने हो यसलाई चाहिँ राम्रो गर्ने हो भने मलाई चाहिँ गरिबी निवारणको महत्त्वमा टुल्स हो भन्ने लाग्छ थोरै चाहिँ माइक्रो फाइनेन्सको विषय अलिक नेगेटिभ कुराहरू आएका छन् तपाईँसँग जोडिएका एसोसिएसनसँग जोडिएका माइक्रो फाइनेन्सको अवस्था कस्तो हो खास ठिक छ त हाम्रो चौधरीले चाहिँ मैले भने आरम्भ चौधरी आज 6 वर्ष भयो 6 वर्षभित्र चाहिँ तपाईँ 150 शाखा 700 मान्छे रोजगार पाउनु 1 लाखभन्दा बढी महिला जोड्नु राम्रो होइन र हो त मैले यो मात्र भन्न खोजिनँ कि जुन तपाईँ माइक्रो फाइनेन्स एसोसिएसन अफ नेपालको तपाईँ अध्यक्ष पनि हो केन्द्रीय अध्यक्ष त्योसँग जोडिएका संस्थाको अवस्था कस्तो छ भन्ने तर्क हो मेरो प्रश्न हो राम्रो छ स्ट्रङ छन् संस्थाहरू स्ट्रङ छन् स्ट्रङ बनाउने वेमा लाग्छु म त जहिले पनि सकारात्मक देख्ने मान्छु हेर्नुहोस् नेगेटिभ त म त्यहाँदेखि हेर्दै हेर्दिनँ नेगेटिभलाई चाहिँ खण्डन अध्ययन गर्दै राम्रो पक्षलाई चाहिँ लान्थ्यो जहाँ नेगेटिभ छन् त्यसलाई चाहिँ अपर्च्युनिटी ढालेर लैजान्थ्यो यहाँभित्र पनि के विकृति विसङ्गति छन् यसलाई हटाउँदै जानुपर्छ किनकि हामी सकारात्मक सोच भएको मान्छे त नेपालमा चाहिँ अहिले मैले भने तपाईँले मैले बुझाउन सकेन होला 66 छन् माइक्रो फाइनेन्स इन्डस्ट्रिजको कुरा गर्दा 56 लाख महिला छन् 25,000 स्टाफ छन् त्यहाँभित्र के विकृति छन् हामी समाजको मान्छे त हो यसलाई चाहिँ राम्रो गर्ने वेमा लागौँ लाग्नुपर्छ अब तपाईँसँग स्थानीय तहको निर्वाचन सकियो जनप्रतिनिधिहरू आफ्नो ठाउँबाट चाहिँ तपाईँ काम गरिरहेका छन् होइन तपाईँ पनि स्थानीय तहको निर्वाचनबाट एउटा राम्रै पोस्टबाट सेवा गर्छु भन्ने भावनाले चुनावी मैदानमा हुनुहुन्थ्यो अबका जनप्रतिनिधिले म यो पनि तपाईँसँग जोड्न चाहन्छु अबका जनप्रतिनिधि खेल्नुपर्ने भूमिका के लाग्छ तपाईँलाई जनताले ठुलो अपेक्षा गरेका छैनन् साना साना आधारभूत कुराहरूलाई सम्बोधन गर्दै हुन्थ्यो स्थानीय सरकारले भन्ने जनताको अपेक्षा हो त्यो बाटो त्यो शिक्षा त्यो स्वास्थ्य सरसफाइ सुरक्षा होइन लगायतका अपेक्षा आम मतदाताले कार्यकर्ताले अथवा चाहिँ मान्छेले जनताले खोज्नु भएको छ मैले यसरी बुझेको छु र यो बिचमा मैले आइसकेपछि मैले शिवराणा वार्ड नम्बर 15 यङ डायनामिक प्रिय भाइ शिव राणालाई भेट्न गएँ बधाई दिन गएँ उसको त्यो सिनर्जी देख्दा मलाई खुसी पनि लाग्यो अनि मैले उसलाई उसले अब हामीभन्दा जुनियर पनि हो तर हामीभन्दा बढी सिनर्जी भएको भाइ हो मैले उसलाई भेटेँ मेरो टिम पनि गएर भेटेर बधाई पनि दियो दियौँ हामीले त्यसपछि भवानीजीकोमा गयो त्यहाँ पनि भेटघाट गऱ्यौँ उहाँको म्याडम बित्नुभएको थियो मैले भन्न खोजेको कुरा के भन्दा हामी सूक्ष्म अध्ययन गर्छौँ र असल कुरा बाहिर भन्छौँ र करेक्सन गर्ने कुरा चाहिँ जनप्रतिनिधिलाई भनिदिनुमा पर्छ म पनि विगत 74 चुनावमा होइन 14-15 हजार 15-16 हजार मत ल्याएको थिएँ केही मत बदर भयो होइन म त्यसलाई चाहिँ सर्स स्वीकारेँ पनि यो चुनावमा 1200-1500 मान्छेले मलाई पनि चुनाव लड्नु पऱ्यो भन्नुभयो म लड्ने भन्दा पनि डिमान्ड कतिको माग छ र म कहाँ छु भन्ने मेरो पोजिसन्स क्लियर गरेँ मैले पनि योचोटि समृद्धिलाई नै अँगालेर मैले आफूले गरेका बिजनेसहरू मैले आफूले गरेका जाने लिड गरेका जाने कुराहरूलाई पुरा गरेर अगाडि जानुपर्छ त्यसपछि पछि सल्लाह गरौँला सोचौँला भन्नु भने योचोटि होइन गठबन्धन जित्यो यसमा मेरो टोटल सपोर्ट र सहयोग थियो होइन खेललाजी विगत 74 पनि म उहाँ सँगसँगै थिएँ होइन हामी सँगसँगै थियौँ एकदम त्यति बेला गीतहरू त्यति बेला जनताले गरेको अपेक्षाहरू अब खेललाजीले
पूरा गर्नु छ मेरो चाहिँ सबै किसिमबाट तन मन अब सरकारलाई आवश्यकता पर्दा आफ्नो ठाउँबाट कन्ट्रिब्युसन त्यो धनबाट पनि हैन त्यो इमानदारी अनेस्टी देखाउन चाहन्छु र उहाँले अहिले जुन काम सुरुवात गर्दै हुनुहुन्छ हैन जनप्रतिनिधि गर्दै हुनुहुन्छ यसलाई हामीले सपोर्ट पनि छ र यो म चाहिँ आफूलाई अस्ति काठमाडौँमा बालनसाको टिम हाम्रो चाहिँ नि डाक्टर निखिलेश भुसाल भाइ पनि काठमाडौँ बालनसालाई जिताउने मेन स्टिमको भाइ 15-17 जना टिम मलाई भेट्न आउनु भएको थियो बालनजीसँग पनि भेट्ने एउटा छलफल गर्ने एउटा एक्सपिरियन्स सेयरिङ गर्ने अभियानमा हामी छौँ यति बेला अब मुलुक राम्रो बनाउनेको युवाले नै हो हामीले आफ्नो ठाउँबाट सकारात्मक रचनात्मक सल्लाह सुझाव ठाउँमा दिनुपर्छ नकारात्मक कुरा समाजलाई दिनुहुन्न नकारात्मक कुरा जसको त्यसलाई दिने हो त्यो कुरामा तपाईँ हामी जतिको युवाहरू लाग्नुपर्छ र राजनीतिलाई सोही अनुसार होइन अब मिसयुज गर्नुहुन्न युज टु होइन सपोर्ट सहयोग गरेर जानुपर्छ भन्ने कुरा हो खेमराजी अब करिब हामी अन्त्यमा छौँ कतिपय तपाईँको आलोचना गर्छन् कतिपय जगत जस्तो युवा हुनुपर्छ भन्ने खालको आवाज उठाउँछन् कतिपय परिवर्तनका सम्भावक हुँ भन्ने खालको व्याख्या गर्छन् तपाईँ भिजन लुम्बिनीको अध्यक्ष पनि हो अर्कोतर्फ माइक्रो फाइनान्स एसोसिएसन अफ नेपालको केन्द्रीय अध्यक्ष पनि हो होइन युवा नै परिवर्तनका सम्भावक हामी पटक पटक भन्ने गर्छौँ यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई पछ्याइराख्नु भएको छ हामीलाई हेरिराख्नु भएको छ जहाँ तपाईँको भनाइले पनि एउटा नयाँ अध्याय थप्न सहयोग मिलोस् अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ खास अबको विकास अबको समृद्धि अबको डेभलपमेन्ट भनेको समृद्धि नै हो यसमा आम युथहरूलाई आम श्रोतालाई अब जगत पोखरेल अब भिजन लुम्बिनीको माध्यमबाट समृद्धिको अभियानमा हामी लाग्छौँ त्यो अभियानमा सिङ्गल होइन एक्लो होइन टिमलाई जोडेर जान चाहन्छु त्यसको एक्जाम्पल भिजन लुम्बिनी 1000 छौँ हाइड्रोमा 16 छौँ अब 16,000 मान्छेलाई जोडेर समृद्धिको अभियानबाट मुलुकलाई चाहिँ अगाडि बढाउने इच्छा छ त्यो अभियानमा सकारात्मक रचनात्मक सल्लाह सुझावको अपेक्षा गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जुन ऊर्जाले जगत हाँक्छु भनेर अगाडि बढ्नु भएको छ पूर्ण सफलता मिलोस् यहाँलाई शुभकामना ठिक छ यहाँले पनि मलाई बुद्ध टेलिभिजन होइन जो यो नेपाल द रजितको माध्यमबाट मुलुकभरि विश्वभरि गएको छ र अहिले बुद्ध टेलिभिजन बुटवलमा जुन प्रकारले यसको ब्रान्डिङ हुँदैछ यसको विकासमा होइन यसको तीव्रतर विकासमा हाम्रो सपोर्ट सहयोग रहन्छ र यो सुनिसकेपछि मलाई पनि कम्प्लेन कमेन्ट्स होइन आलोचना अझै बढी अपेक्षा गर्छु र बुटवलको विकासमा बुटवलको समृद्धिमा बुटवलको विकास समृद्धिमा भिजन लुम्बिनी सँगसँगै मेरो पनि योगदान होइन गर्छु भन्ने कुरा राख्दै जुन महत्त्वपूर्ण समय मेरो अभिव्यक्तिहरू मेरो भनाइहरू अथवा मेरो भावनाहरू व्यक्त गर्ने पोख्त गर्ने पोख्ने अवसर दिनुभयो बुद्ध टेलिभिजन त्यसमा पनि अझै बढी खेमजी जो सृजनशील ऊर्जावान होइन कहिले नथाक्ने समस्याबाट झन् यो सम्भावना छ भन्ने जुन ओतप्रोत तपाईँसँग छ त्यो अझै बढी अगाडि बढोस् यही शुभकामना चाहन्छु धन्यवाद महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ ऊर्जावान युवा जो भिजन लुम्बिनी नेपालका अध्यक्ष माइक्रो फाइनान्स एसोसिएसन अफ नेपालका केन्द्रीय अध्यक्ष जगत बहादुर पोखरेल उहाँसँग यो कुराकानीसँगै प्राविधिक मित्र शङ्कर र नारायण पाण्डे धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार